वी हेभ अ भेरी सिम्पल क्वेसन टुडे. के भनेछ भन्दाखेरि, अ कन्स्टेन्ट टर्क अफ 500 न्युटन मिटर टर्न्स अ व्हील विच हेज अ मोमेन्ट अफ इनर्सिया 20 केजी मिटर स्क्वायर अबाउट इट्स सेन्टर. फाइन्ड द एङ्गुलर भेलोसिटी गेन्ड इन 2 सेकेन्ड एन्ड द काइनेटिक इनर्जी गेन्ड. है, एउटा व्हील छ, सरी सपोज साइकलको व्हील हो है, र यो व्हीललाई घुमाउनको लागि यो एक्सिसको अबाउटमा द एक्सिस इज परपेन्डिकुलर टु द प्लेन अफ द व्हील. ठिक छ, यसरी यो व्हीललाई यसरी घुमाउनको लागि यसरी के दिएछौँ हामी, टर्क दिएछौँ 500 न्युटन मिटर. टर्क दिएछौँ कति, 500 न्युटन मिटर. ठिक छ, ठिक छ है, यसरी घुमाउनको लागि. भने यहाँ हामीलाई भने छैन कि यो पहिला सुरुमा रेस्टमा थियो, इनिसियल्ली थियो रेस्टमा थियो, थिएन केही पनि भने छैन है. सपोज कुनै भेलोसिटीले नै हिँडिरहेको थियो है, समथिङ भेलोसिटीले, टर्कले के गर्छ, भेलोसिटी चेन्ज गर्छ, एक्सिलरेट गरिदिन्छ है. सपोज यही डिरेक्सनमा चाहिँ भेलोसिटी थियो है, यही डिरेक्सनमा मुभ गरिरहेको थियो पहिला सुरुमा ओमेगा भेलोसिटीले, ओमेगा नट भेलोसिटीले है सपोज. र टर्क लगाएपछि त्यसले के गर्यो, भेलोसिटी गेन गर्यो, एङ्गुलर भेलोसिटी गेन्ड भनेछ नि. अब रेस्टबाट सपोज गर्दा पनि हुन्छ, ओमेगा नट इजकल टु जिरो मानेर होइन, रेस्टबाट चाहिँ 500 न्युटन मिटर लगाएर चाहिँ बल्ल भेलोसिटी गेन गर्यो, त्यो सपोज गर्दा पनि भयो है. यहाँ हामीलाई भेलोसिटी गेन्ड निकाल्ने हो है, 2 सेकेन्डमा कति भेलोसिटी त्यसले गेन गर्छ है. भनेपछि चाहे रेस्टबाट सुरु होस् चाहे कुनै भेलोसिटीबाट सुरु होस्, इनिसियली त्यसको भेलोसिटी चाहे जेसुकै होस् है, हामीलाई एङ्गुलर भेलोसिटी गेन्ड भनेछ भनेको हामीलाई एङ्गुलर भेलोसिटी चेन्ज निकाल्ने हो है, कति भेलोसिटी चेन्ज भयो भनेर हामी निकाल्ने हो. ठिक छ, ठिक छ है. हाम्रो त यहाँ टाउ आएपछि त एक्सिलरेट हुने भयो, त्यो कसरी एक्सिलरेट हुने भयो, टाउ इजकल टु आई अल्फा है, टाउ इजकल टु आई अल्फा है. भनेपछि आई भनेको मोमेन्ट अफ इनर्सिया दिएको छ 20 केजी मिटर स्क्वायर है, हाम्रो के आउँछ त अल्फा हुन्छ. ठिक छ, ठिक छ है. टाउ भनेको हाम्रो 500 कति भयो, 50 भनेपछि 25 × 50, अल्फा कति आयो, 25 आयो. ठिक छ, ठिक छ है. भनेपछि अल्फा भनेको के हो, हाम्रो चेन्ज इन भेलोसिटी इन चेन्ज इन टाइम है, डी ओमेगा बाई डिटी. ठिक छ, इजकल टु 25. अब डी ओमेगा बाई डिटी भनेको स्मल चेन्ज हो है, डी ओमेगा हामी स्मल चेन्ज, स्मल चेन्ज इन टाइम भन्छौँ है, डी ओमेगा डिटी. तर हामी यहाँ 2 सेकेन्ड, यो चाहिँ हाम्रो के छ, फोर्स टर्क भन्ने चिज कन्स्टेन्टली लगाइरहेछ र कन्स्टेन्ट छ, भेराइ गरिरहेको छैन, त्यतिखेर हामीले यो सानो डिओमेगा बाई डिटी हामी निकाल्नु आवश्यकता छैन है. जति यो डिओमेगा बाई डिटीको रेसियो हुन्छ अहिले है, ओमेगा माइनस ओमेगा नट डिवाइड बाई टी टू माइनस टी वान हुन्छ. ठिक छ, टी वानमा सपोज टाइम टी वानमा है, टाइम टी वानमा यो पोइन्ट यहाँ थियो टाइम टी वानमा है, अब यहाँबाट चाहिँ फोर्स लायो, फोर्स लगाएपछि जुन एक्सिलरेट भयो र यसले भेलोसिटी गेन गर्यो टाइम टी टूमा है, एउटा भेलोसिटी थियो यहाँ पहिला ओमेगा नट टाइम टी वानमा, अब फोर्स लगाएपछि, फोर्स लगाएपछि अब चाहिँ सपोज ओमेगा भेलोसिटी गेन गर्यो टी टाइममा है, टी टाइममा र टी वानमा, किनभने भन्दाखेरि टी वानदेखि टी टाइमसम्मै फोर्स लायो भनेर हामी रेज्युम गर्छौँ. ठिक छ, एकचोटि फोर्स लायो भने त्यो हुँदैन, कन्सटेन्टली टी वान माइनस टी टू, टी टू माइनस टी वान टाइम इन्टरवलको लागि समय त्यो टर्क लागेको हुनुपर्छ. कुरा बुझिन्छ, बुझिन्छ है. कति बेरसम्म त्यो फोर्स लाग्यो त त्यो कुराले डिटर्माइन गर्ने हो है, फाइनल भेलोसिटी है, टोटल चेन्ज इन भेलोसिटी, त्यो टोटल चेन्ज इन भेलोसिटी भनेको टोटल टाइम, त्यति इन्टरवल अफ टाइमसम्म त्यो फोर्स लागेको हुनुपर्छ.
भनेपछि हामी यहाँ के लेख्न सक्यौँ, ओमेगा माइनस ओमेगा नट डिवाइड बाई टी टू माइनस टी वान भनेको के हो, 2 सेकेन्ड, 2 सेकेन्डको इन्टरभलमा है, 2 सेकेन्डको इन्टरभलमा हाम्रो हेलिकप्टर गयो, इट्स हेलिकप्टर, हेलिकप्टर उस प्रिन्सिपलमा उड्छ है, बर्नौली प्रिन्सि बर्नौली प्रिन्सिपलमा, त्यसको एयरफोइल यस्तो हुन्छ, यस्तो हुन्छ त्यसको पङ्खाको, अब यो रोटेट गर्दाखेरि होइन तिनवटा पङ्खा हुन्छ, यसरी यसरी रोटेट गर्दाखेरि यो पनि एङ्गुलर यसरी रोटेट गर्छ, यसमा पनि रोटेसनल मोसन हुन्छ हेलिकप्टरमा पनि, र यसरी तिनवटा पङ्खा जोडिएको हुन्छन्, यसरी रोटेट गर्दाखेरि जुन हावा चाहिँ यसरी स्ट्रिम लाइनमा पर्छ, यसरी यसरी बर्नौली प्रिन्सिपल हामी पढ्छौँ पछि है, यसरी यसले लिफ्ट दिन्छ यसलाई है, त्यो हामी पढ्छौँ पछि, हेलिकप्टरको पुरै पढ्छौँ, ठिक छ। भनेपछि यहाँ टाइम इन्टरभल 2 सेकेन्डमा भेलोसिटीको चेन्ज कति हुन्छ भनेर हामी यहाँ एक्सेलरेसन अल्फाबाट निकाल्न गइरहेको छौँ। अल्फा भनेको चेन्ज इन भेलोसिटी अपोन चेन्ज इन टाइम है, ठिक छ यहाँ, ठिक छ है, यो फर्मुला लेखे पनि भयो, यो फर्मुला लेखे पनि भयो, यो फर्मुला लेखे पनि भयो, ठिक छ, इन्टिग्रेसन गरेर पनि आउँछ यो फर्मुला लेख्दाखेरि, यो फर्मुलाबाट हामी इन्टिग्रेसन गरेर पनि निकाल्न सक्छौँ। अब हामी सबै इन्टिग्रेसनबाट गर्छौँ, किन 11-12मा सबै इन्टिग्रेसनबाट अब हामी गर्ने गर्छौँ है, अब यो 9-10 क्लासको हिसाब किताब हामी गर्दैनौँ, हामीले निकाल्नु अब यहाँबाट हाम्रो त आइसक्यो है, 25 दुना 50 भइहाल्यो, ओमेगा माइनस ओमेगा नट, हामीलाई यो के हो, गेन इन भेलोसिटी हो, ठिक छ, चेन्ज इन भेलोसिटी हामी यही निकाल्नु पर्ने हो हामीलाई, भनेको हाम्रो गेन इन भेलोसिटी भनेको 50 मिटर पर सेकेन्ड स्क्वायर हो, एङ्गुलर भेलोसिटी हो, सरी मिटर पर सेकेन्ड होइन, रेडियन पर सेकेन्ड स्क्वायर, यहाँ एङ्गुलर एक्सिलरेसन छ है, गेन इन भेलोसिटी, गेन भेलोसिटी, गेन इन भेलोसिटी इक्वल टु 50 रेडियन पर सेकेन्ड, ठिक छ, ठिक छ है। भनेपछि त्यसको चाहे रेस्टबाट सुरु होस् चाहे मोसनबाट सुरु होस् होइन, हाम्रो चाहिँ भेलोसिटी कति गेन गर्छ, 50 रेडियन पर सेकेन्ड गेन गर्छ। अब हामी यो फर्मुलाबाट इन्टिग्रेसनबाट गर्छौँ, नो प्रब्लम, नो प्रब्लम, वी ह्याभ, फेरि अर्को हेलिकप्टर आउँदैछ, दिज आर भेरी कुल हेलिकप्टर्स। अब हामी यो यस्तो यस्तो फर्मुलाबाट गर्दैनौँ है, यस्तो फर्मुलाबाट किन गर्छौँ, यस्तो फर्मुलाबाट भन्दाखेरि कहिलेकाहीँ टर्क कन्स्टेन्ट हुँदैन, टर्क भनेको टाइम अनुसार चेन्ज हुन्छ भने त्यतिखेर चाहिँ हाम्रो यो लाग्छ है, जस्तै हाम्रो टर्क चाहिँ टाइम अनुसार चेन्ज भइरह, सपोज हाम्रो टर्क इक्वल टु 500 टी छ, टाइमको फङ्सनमा छ, टाइम वान हुँदाखेरि टर्क 500 है, टाइम टू हुँदाखेरि 2 सेकेन्ड हुँदाखेरि टर्क 500 दुना 1000 लाग्छ, अब तिनीहरूको बिचमा पनि है टाइम 1.5 भएको भए 1 र 2को बिचमा 1.5 हुन्छ, त्यस्तै 1.3 हुन्छ, हरेक टाइममा बढेको हुन्छ के, 1.2 होइन, टाइम 1 सेकेन्ड र टाइम 2 सेकेन्ड जुन छ नि, फर्स्ट सेकेन्ड र सेकेन्ड सेकेन्ड होइन, टाइम इजकल टु 1 देखि यो टाइम इन्टरभल, टाइम इजकल टु 2 पुग्न सायद कति सेकेन्डको टाइम इन्टरभल हुन्छ, 1 सेकेन्डको टाइम इन्टरभल हुन्छ, त्यो इन्टरभलभित्र पनि कति हुन्छ, इन्फाइनाइटवटा यसरी टाइमहरू लिन सकिन्छ, 1.1 1.2 1.3 होइन 1.11 1.12 जति पनि टाइम लिन सकिन्छ, र त्यो सबै टाइममा के हुन्छ, टर्क चेन्ज भएको हुन्छ, कि टर्क 1.5 लिएर हेर त 500 × 1.5 कति हुन्छ, 500 भन्दा धेरै नै हुन्छ है, 1000 भन्दा कम हुन्छ, ठिक छ, त्यस्तै 1.2 राख्यो भने फेरि होइन, त्यो भनेको कन्टिन्युसली चेन्जिङ टर्क है, कन्टिन्युसली चेन्जिङ टर्क, एक एक सेकेन्डमा चेन्ज हुने होइन कि कन्टिन्युसली चेन्ज हुने, कन्टिन्युस फङ्सन भन्छ त्यस्तोलाई है, कन्टिन्युसली चेन्जिङ द टर्क इज कन्टिन्युसली चेन्जिङ विथ टाइम, त्यस्तो भयो भने चाहिँ यो फर्मुला मोस्ट इफेक्टिभ, किन
यो भनेको त चेन्ज स्मल चेन्ज हामी निकालेको छौ नि जस्तै 1 सेकेन्ड देखि 1.t इज इक्वल टु 1 देखि t इज इक्वल टु 1.1 1.00001 त्यति स्मल टाइम को लागि हामी यो फर्मुला हो ठीक छ त्यही भएर यो डेरिभेटिभ इन्टिग्रेसन को यो d ओमेगा बाइ dt भनेको के हो भनेर गएर खोज्दाखेरि हाम्रो dt भनेको एकदम सानो हो dt इज डेल्टा t है टाइम इन्टरवल हो त्यो चाहिँ एकदमै सानो टेन्स टु जिरो अब यहाँ पनि हामीले चाहिँ यहाँ पनि अब टेन्स टु जिरो टाइम इन्टरवल निकालौँ त लगभग एकदमै सानो आउँछ त्यो है एकदमै सानो त्यति टाइम इन्टरवलमा चाहिँ कस्तो चेन्ज भएको थियो त्यो डी ओमेगा कति चेन्ज भयो भनेर ठिक छ है त्यहाँ चाहिँ बल्ल हाम्रो के हुन्छ एकदम स्मल टाइम डेल्टा टी टेन्स टु जिरो गर्दाखेरि एउटा कन्स्टन्ट एक्सिलरेसनले चेन्ज भएको भनेर मान्न सकिन्छ है एउटा 500 टर्क इजकल टु 500 जस्तै यो हामीले 1 सेकेन्ड टी इजकल टु 1 राख्दाखेरि के हुन्छ 500 आउँछ टर्क होइन भनेपछि टर्क इजकल टु 500ले कति भेलोसिटी चेन्ज गर्यो भन्दाखेरि किनभने टर्क इजकल टु अब 1.1 पुग्ने बित्तिकै त यो टर्क पनि चेन्ज भइहाल्छ होइन भनेपछि 500ले चेन्ज गरेको कि 500 समथिङले चेन्ज गरेको भन्ने कुरा आउँछ त्यहाँ होइन भनेपछि हामीले एउटा पर्टिकुलर टाइममै एउटा पर्टिकुलर टाइममै जस्तै टी इजकल टु 1 है त्यसमा चेन्ज इन भेलोसिटी निकाल्नु पऱ्यो भने त्यो 500ले चाहिँ चेन्ज गरेको हो भनेर मान्छौँ है भेरी स्मल टाइम त्यो चेन्ज इन भेलोसिटी केले गरेको यो 500ले गरेको है फेरि अब 1.1 सेकेन्डमा गयो भने है टर्क इजकल टु के हुन्छ चेन्ज भइहाल्छ 500 × 1.1 हुन्छ है 1.1 भनेपछि त्यतिखेर चेन्ज इन भेलोसिटी कसले गरेको यो टर्कले गरेको अनि यहाँ चाहिँ के आउँछ चेन्ज इन भेलोसिटी फरक आउँछ किनभने टर्क पनि फरक छ त्यो भएर हो हाम्रो है त्यो कुरालाई बुझ्नु पऱ्यो अब यहाँ हाम्रो यो फर्मुला अब बुझियो है अहिले त कन्स्ट्यान्ट छ कन्स्ट्यान्टमा पनि हामी एप्लाई गर्न सकिन्छ यो फर्मुला ठिक छ अब यहाँ के आयो 25 डिटी आयो र यता डिओमेगा आयो कि आएन आयो है अब हामी इन्टिग्रेसन गर्छौँ इन्टिग्रेट गर्नु भनेको के हो टोटल चेन्ज निकाल्नु हो होइन टोटल चेन्ज निकाल्नलाई अब हामी गर्छौँ यहाँ भनेपछि डिओमेगाको इन्टिग्रेसन ओमेगा हुन्छ है चेन्ज कहाँदेखि कहाँसम्म इन्टिग्रेट गरेको ओमेगा नटदेखि ओमेगा इनिसियल भेलोसिटी ओमेगा नटदेखि फाइनल भेलोसिटी कति भयो ओमेगा भयो भनेर है इन्टिग्रेसन गर्दाखेरि ओमेगा ओमेगा नट राख्दाखेरि यो कुरा बुझेछ कि बुझ्दै छैन धेरै मैले इन्टिग्रेसन गरेँ है अब यो 25 बाहिर आउँछ डिटीको इन्टिग्रेसन भनेको टी हुन्छ है सिधै मैले टी लेखिदिएँ टी यसको पनि के हुनु पऱ्यो टाइम लिमिट के हुनु पऱ्यो T1देखि T2 हुनु पऱ्यो होइन T1देखि T2 लिमिट हुँदाखेरि टाइम होइन त्यो इन्टरवलमा हाम्रो चाहिँ यो इनिसियल टाइममा इनिसियल भेलोसिटी थियो यो ओमेगा नट फाइनल टाइममा फाइनल भेलोसिटी छ ओमेगा है त्यहाँदेखि त्यहाँ है भनेपछि हाम्रो यहाँ के आयो T1 T2 यहाँ राखिदिउँ 25 T2 माइनस T1 भयो यहाँ चाहिँ ओमेगा माइनस ओमेगा नट भयो ठिक छ अघिको फर्मुला आयो नि अघि हामीले के लेखेको थियौँ अघि हामीले 25 ओमेगा माइनस ओमेगा नट बाई T2 माइनस T1 यसरी लेखेको थियौँ कि लेखेको थिएनौँ लेखेको थियौँ है T2 माइनस T1 भनेको हाम्रो 2 सेकेन्डको इन्टरवल हो हामीलाई यो चाहिएको ओमेगा माइनस ओमेगा नट चाहिएको त्यो भनेको 50 आयो है गेन इन भेलोसिटी हो यो चाहिँ गेन इन भेलोसिटी चाहिँ हाम्रो 50 आयो है अब गेन यो चाहिँ चेन्ज भन्नुपर्छ यसलाई गेन लस भन्नु अलि उस हुन्छ है यो गेन कतिखेर हुन्छ जब चाहिँ हाम्रो इनिसियल भेलोसिटीको डिरेक्सनमा टर्क लायो भने चाहिँ गेन हुन्छ त्यसको भेलोसिटीलाई अझै बढावा दिन्छ त्यसले टर्कले र इनिसियल भेलोसिटीको डिरेक्सनको अपोजिट डिरेक्सनमा टर्क लायो भने त्यसले चाहिँ त्यसको भेलोसिटी घटाउने काम गर्छ है र त्यो हामीले गेन लस भन्नुभन्दा चेन्ज भन्दैछ जाति भयो होइन कति चेन्ज भयो भन्दाखेरि 50 चेन्ज भयो
त्यो भनेको जाति ल। यसमा धेरै हामी डिस्कस नगरौँ, कन्सेप्टहरू क्लियर गरौँ। अब हाम्रो के आयो, भेलोसिटीको गेन आयो। अब गेन भेलोसिटीले के दिन्छ, गेन काइनेटिक इनर्जी दिन्छ है। सपोज इनिसियल काइनेटिक इनर्जी भनेको हाम्रो रोटेसनलमा के हुन्छ, 1/2 आई ओमेगा स्क्वायर हुन्छ काइनेटिक इनर्जी है। यहाँ ट्रान्सलेसनल छैन, त्यही भएर हामीले सिधै काइनेटिक रोटेसनल मात्रै छ, 1/2 आई ओमेगा स्क्वायर। यो चाहिँ इनिसियल काइनेटिक इनर्जी हो, ओमेगा नट स्क्वायर राखौँ है। र फाइनल काइनेटिक इनर्जी यो केई रोटेसनल हो है, केई वान केई टू गरौँ है। यो फाइनल यो इनिसियल 1/2 आई ओमेगा स्क्वायर, ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि गेन इन काइनेटिक इनर्जी भनेछ, त्यो भनेको के हो, डिफ्रेन्स हो काइनेटिक इनर्जीको, ठिक छ। कति गेन भयो भन्दाखेरि पहिला कति थियो अहिले कति छ, भनेपछि कति चेन्ज भयो त्यो चाहिँ गेन भयो हाम्रो। 1/2 आई चाहिँ कमन हुन्छ, ओमेगा स्क्वायर माइनस ओमेगा नट स्क्वायर, ठिक छ यहाँसम्म ठिक छ है। भनेपछि हाम्रो 1/2 आई भनेको हाम्रो दिएछ कति, कति दिएछ हाम्रो 20 दिएछ, आई भनेको हाम्रो 20 दिएछ। ओमेगा स्क्वायर हामीलाई थाहा छैन, ओमेगा नट स्क्वायर हामीलाई थाहा छैन, हामीलाई के थाहा छ, ओमेगा माइनस ओमेगा नट थाहा छ है। भनेपछि अब हामीले चाहिँ यसमा के गर्नु पऱ्यो भन्दाखेरि, ओमेगा नटलाई जिरो मान्दै पनि भयो, रेस्टबाट गरे पनि भयो, त्यो त्यसमा रङ हुन जान्न है, यो हामीलाई गाह्रो लागिरहेछ भने है, त्यसमा हुन जान्न। ओमेगा नटलाई जे मान्दिँदा नि हुन्छ, जस्तै मैले ओमेगा नटलाई 10 रेडियन पर सेकेन्ड माने भने है, सपोज गरेँ भने जे सपोज गर्दा नि हुन्छ, ठिक छ। भनेपछि मैले यहाँ ओमेगा भनेको कति मान्छु, 50 + 10 = 60 होइन, 50 त बढेको, भनेपछि 60 हुने भयो है। भनेपछि जे मान्दा पनि हुन्छ, 0 माने भने मैले ओमेगा 50 पाउँछु, 10 माने भने 60 पाउँछु होइन, त्यस्तै 20 माने भने 70 पाउँछु। डिफ्रेन्स चाहिँ के हुन पऱ्यो, 50 को डिफ्रेन्स हुन पऱ्यो है। आज किन हेलिकप्टर बहुत कुदिरहेछ। भनेपछि मैले ओमेगालाई मैले के लेख्न सक्छु, ओमेगा नट प्लस 50 लेख्न सक्छु कि सक्दिनँ, सक्छु है। किन, यहाँबाट हेर त, ओमेगा माइनस ओमेगा नट इजकल टु 50 हो होइन, ओमेगा भनेको त 50 + ओमेगा नट। ओमेगा नट 0 माने भने ओमेगा 50 आउँछ, 10 माने भने 60, 20 माने भने 70, त्यसरी हामी गर्न सक्छौँ। स्क्वायर गर्दाखेरि के भयो, हाम्रो स्क्वायर भयो माइनस ओमेगा नट स्क्वायर भयो। यहाँ चाहिँ हाम्रो ए प्लस बीको होल स्क्वायर खोल्यो भने ओमेगा नटको होल स्क्वायर प्लस 2 ओमेगा नट इन्टु 50 + 50 स्क्वायर हुन्छ, माइनस ओमेगा नटको होल स्क्वायर भयो, यसरी काट्यो, ठिक छ। यहाँ फेरि ओमेगा नट आयो होइन, यसो गर्दाखेरि हामीलाई धेरै गाह्रो हुने रहेछ, गाह्रो हुन्छ कि हुन्न, यस्तो आयो भने गाह्रो हुन्छ है। 10 मान्दै खत्तमै कुरै खत्तम होइन, चाहे 0 मान्दै चाहे 10 मान्दै कुरै खत्तम। मैले अब 10 मानेर र यता चाहिँ मैले त्यो भने होइन, तर गर्दाखेरि चाहिँ आएन होइन, मैले कापीमा गर्न खोजेँ गर्दाखेरि आएन। यहाँ किन आएन भन्दाखेरि हाम्रो अब यहाँ 60² - 10² इज नट इक्वल टु 50² - 0² है, यहाँ चाहिँ त्यो उस खाएन के, ठिक छ। यहाँ त्यही भएर हाम्रो ओमेगा नट भनेको 0 मानेर गरेछ बुकमा, तर यहाँ रेस्टबाट सुरु रेस्टमा थियो इनिसियल्ली भनेर भने छैन बुकमा है। क्वेसन आधा अधुरा भयो भने यस्तो प्रब्लमहरू आउँछ है। बुकमा चाहिँ आफै जान्ने भएर ओमेगा नट इजकल टु पुरा इनिसियल भेलोसिटी 0 राखिदिन्छ है, तर यति कुराको कन्सेप्ट चाहिँ हुन पऱ्यो है। यदि मैले चाहिँ त्यहाँ ओमेगा नट 0 मानेन भने हाम्रो चाहिँ यो प्रब्लम यहीँ अड्किन्छ है। ओमेगा नट चाहिन्छ चाहिन्छ, ठिक छ, ओमेगा नट चाहिन्छ चाहिन्छ, यत्तिकै हामी 0 मानेर गर्नु मिल्दैन है, प्रब्लम त्यहाँ आउँछ, ठिक छ। भनेपछि यहाँ चाहिँ सिधै ओमेगा नट अब रेस्ट नभने पनि रेस्ट मान्दिने अनि गरिदिने काम गर्छन्,
एक्सप्लानेसन एक्सप्लानेसन छैन, त्यस्तो त्यस्तो चाहिँ गर्न हुन्न खास वास्तवमा है। जति सक्यो त्यति इन्फर्मेसन दिने होइन, त्यही भएर फरेन राइटरको बुक हेर्ने हो भने इन्फर्मेसनको भण्डार हुन्छ क्वेसनमा, क्वेसनमा या पुरै ऊ गर्नु भन्छ। हामीलाई चाहिँ सिधै यस्तो गर्न दिँदैन, त्यहाँ धेरैवटा कन्सेप्ट लाग्न सक्छ नि त होइन। ए यो भयो भने त्यो भयो भने कन्सेप्ट धेरै कुराहरू हुनसक्छ, जस्तै फ्रिक्सनहरूको कुरा हुनसक्छ होइन, धेरै कुराको कुरा हुनसक्छ। त्यही भएर फ्रिक्सन नेग्लेक्ट गर भनेर क्वेसनमा भनिदिन पर्छ है, चाहे जेको न्युमेरिकल होस्, रोटेसनल डाइनामिक्सको होस्, चाहे जेको न्युमेरिकल होस्, फ्रिक्सन च्याप्टरकै न्युमेरिकल हुनुपर्छ भन्ने छैन है। फ्रिक्सन नेग्लेक्ट गर होइन, आइडियल केस मान, यसरी चाहिँ भन्नुपर्छ है क्वेसनले। क्वेसनमा त्यति इन्फर्मेसन, त्यति इन्फर्मेसन दिनुपर्छ। जी इजकल टु 10 लिग होइन, त्यसरी चाहिँ दिनुपर्छ के, आफै चाहिँ जति मनलाई त्यति हालिदिने। अब यहाँ चाहिँ बुकमा चाहिँ जिरो राखेर गर्दैछ है, ओमेगा नट इजकल टु 0 राखेर गर्दैछ। तर चाहिँ हाम्रो एक कुरा सम्झौँ, यहाँ 0 राख्नु, 10 ओमेगा नट चाहिँ 10 राख्नु फरक आउँछ है। मात्र मैले गरेर देखाउँछु अहिले, यहाँ मैले अब 0 राखौँ पहिला ओमेगा नट, ओमेगा नट 0 राख्दाखेरि मेरो के आयो, यो 2 × 10^20 × 10 × 50² है। ओमेगा नट मैले 0 राखेँ है, इनिसियल भेलोसिटी 0 माने, कति आयो 25,000 है। बुकको एन्सरसित मिलाउनलाई ओमेगा नट इजकल टु 0 राख्नु पऱ्यो। ओमेगा नट मैले 10 राखेँ सपोज है, ओमेगा नट 10 राखेँ, 10 रेडियन पर सेकेन्ड, के आउँछ त मेरो काइनेटिक इनर्जी, चेन्ज इन काइनेटिक इनर्जी, गेन इन काइनेटिक इनर्जी, डेल्टा केई लेखेँ है। चेन्ज भनेको गेन होस् चाहे लस होस् चेन्ज हुन्छ हाम्रो। 2 × 10^20 भइहाल्यो है, 10 मैले सिधै लेखिदिएँ। यहाँ चाहिँ 10 + 50 = 60 भयो, −10² 60 ² - 10² गरौँ त कति हुन्छ, 60² भनेको 3600 माइनस कति भयो 100 भयो, ठिक छ यहाँ, ठिक छ है। भनेपछि यहाँ के आयो, 10 × 3600 - 100 कति हुन्छ 3500, ठिक छ यहाँ, ठिक छ है। कति आयो यहाँ 35,000 आयो, एउटै हुने रहेछ त रहेनछ है, मैले एउटै हुन्छ भनेर त्यहाँ सुरुमा चाहिँ मैले ख्याल गरिनँ है। तर यहाँ चाहिँ स्क्वायरमा भएको कारणले मिस्टेक भयो हो है, यसको फर्मुला स्क्वायरमा आएर चाहिँ हामीलाई यहाँ गडबडी भएको हो, ठिक छ, ठिक छ है। काइनेटिक इनर्जी चाहिँ सिधै भेलोसिटीमा मात्रै डिपेन्ड गरेको भए, यसरी होइन डाइरेक्टली प्रोपोर्सनली भेलोसिटी भएको भए, हाम्रो चाहिँ चेन्ज इन भेलोसिटीमा पनि डाइरेक्टली प्रोपोर्सनल हुन्थ्यो है, चेन्ज इन भेलोसिटीमा पनि डाइरेक्टली प्रोपोर्सनल हुन्थ्यो। 50 आयो चेन्ज इन भेलोसिटी, डाइरेक्ट 50² × 10 गर्न मिल्थ्यो होइन, त्यसरी गर्न मिल्थ्यो। अब हामी ओमेगा नट इजकल टु 20 राख्यो भने अझै फरक आउँछ, ओमेगा नट इजकल टु 30 राख्यो भने अझै फरक आउँछ, धेरै धेरै आउँदै जान्छ है, त्यो कुरा बुझौँ है। चेन्ज इन काइनेटिक इनर्जी केमा डिपेन्ड गर्दो रहेछ, इनिसियल भेलोसिटीमा डिपेन्ड गर्दो रहेछ, इनिसियल एङ्गुलर भेलोसिटीमा डिपेन्ड गर्दो रहेछ भनेर चाहिँ यो दिमागमा राखिहाल, यो नयाँ कन्सेप्ट आयो कि, बुकमा गरेको हिसाबले गरेको भए त यो कन्सेप्टै पाउँथेन है। नयाँ नयाँ कन्सेप्टहरू डेभलप गर्नुपर्छ ल, यो भिडियो चाहिँ यहीँ सकाइदिउँ। अब हामी चाहिँ अर्को क्वेसन गर्छौँ, सिम्पल सिम्पल क्वेसन गर्छौँ, धेरै कन्सेप्टहरू राख्छौँ है, सिम्पल सिम्पल क्वेसनहरू गर्छौँ, धेरै कन्सेप्टहरू राख्छौँ, गाह्रो क्वेसन पनि गर्छौँ, त्यसबाट नि कन्सेप्टहरू गर्छौँ होइन। सिम्पल क्वेसनबाट कन्सेप्ट पाएर गाह्रो क्वेसन आफै गर्नुपर्छ, त्यो भनेको एक्सर्साइज जस्तै हो, आफूले एक्सर्साइज गरेन भने पढेको अलि उस जान्छ भन्छ के। त्यही भएर आफूले जबसम्म गर्दैन तबसम्म आफ्नोमा के हुँदैन, आफूले गर्न सक्दैन के। त्यही भएर जहिलेसुकै आफूले चाहिँ गर्न सक्नुपर्ने, आफैले बनाउनु पर्छ, जस्तो न्युमेरिकल नि म गर्न सक्छु त्यस्तो खालको बनाउनु पर्छ। मलाई चाहिँ बुकबाट चाहिँ न्युमेरिकल हेर्नुपर्छ, इक्जाममा न्युमेरिकल आयो भने अरे कस्तो न्युमेरिकल आउँछ यार भनेर चाहिँ बुकमा चाहिँ 10-20 टाइपको न्युमेरिकल हेरेर जानुपर्छ भने त्यस्तोलाई पढाइ भन्दैन है। जस्ट थ्योरी पढ्ने, न्युमेरिकल आफै गर्ने। हुन त यहाँको न्युमेरिकल के छ र, न्युमेरिकलमा त्यो क्वेसनै आधा अधुरा दिएको हुन्छ है,
आइडिया कम लगाएको हुन्छ, सिधै दुई स्टेपमा एन्सर निकालेको हुन्छ, दुई स्टेपमा एन्सर निकालिदिन्छ। अब हामी गर्छौँ अर्को न्युमेरिकल अर्को भिडियोमा।